गर्नको लागि यसले मद्दत गर्छ र यो 400 ग्राममा आउँछ 175 ग्राममा पाइन्छ 70 पीबीएसको हुन्छ यो भनेको हाम्रो डिएक्सएलमा पाउँछौँ यो खाइसके पछाडि तपाईँ हामीले स्वाद नपाए पनि पानीको त स्वाद हुँदैन होइन कलर पनि हुँदैन जुन भाँडा भाँडाको त्यस्तै बन्छ त्यस्तै यसको पनि जे चिजसँग तपाईँले घोलेर खानुहुन्छ यो त्यस्तै स्वादको बनिदिन्छ तर यसले गर्ने फाइदा भनेको चाहिँ हामीलाई चाहिँ शरीरमा गएर हाम्रो अङ्गहरूलाई चाहिँ एकदम ऊर्जावान बनाउने काम गर्दछ हाम्रो अर्ग्यान्सहरूलाई चाहिँ क्लिन गर्ने काम गर्दछ र हाम्रो अर्ग्यान्सहरू क्लिन भयो सफा भयो हाम्रो मर्निङको वासरुम चाहिँ सहज गयो भनेदेखि लगभग हामी 90% चाहिँ के हुन्छौँ सन्चो स्वस्थ हुन्छौँ किनकि मर्निङ भनेको दिसा पिसा जानु भनेको विकार जानु हो कि खतार जानु भनेको विकार जानु हो कालेबुजी निस्किनु भनेको विकार जानु हो पस्टाउनु भनेको विकार जानु हो कि न भन्नुहोस् त है यसरी विकार बाहिर सहज रूपमा गयो भनेदेखि हामी के हुन्छौँ अब हेल्दी हुन्छौँ स्वस्थ हुन्छौँ हामी प्रत्येक नेपालीहरूलाई ग्यास्ट्राइटिस हुन्छ किन भन्दाखेरि चाहिँ हामी बिहानको खाना थोरै खानुपर्छ दिउँसोको खाना धेरै खानुपर्छ अनि बेलुका चाहिँ टन्ने खाएर सुत्नुपर्छ भन्ने कन्सेप्ट छ हामीसँग है र एकैचोटि धेरै खानुपर्छ दिनभरि लागि भोकै नलागोस् भन्ने खालको पनि हामीमा त्यो खालको एक प्रकारको अहिले त कन्सेप्ट चेन्ज हुँदै गइरहेको छ तर अझै पनि जुन जसरी हामीले बच्चाबाट त्यो बुझेर आयो नि त्यो कुरालाई त हटाउन अथवा रिमुभ गर्न सकिँदैन कि त्यस्तो कन्सेप्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी धेरै बेसम्म खाँदैनौँ खानेकुराहरू कहिलेकाहीँ अनि त्यहाँदेखि त्यतिकै पनि हामीलाई ग्यास्ट्राइटिस भइरहेको हुन्छ अर्को भनेको चाहिँ बोतलमा हालेको चिजहरू खोर्सानी पनि तेलमा डुबाउनुपर्छ नुनमा डुबाउनुपर्छ कागतीलाई पनि मजासँग निम्की बनाएको भनेर के गरेर है सुकाएर त्यसरी खाने गर्छौँ अनि त्यहाँदेखि त्यो मुलालाई के गर्छौँ काटेर सुकाएर के दलेर लगाएर बोतलमा हालेर अनि गनाउने भएपछि खान्छौँ अनि गुन्द्रुक सिन्की किनेमा के मनपर्छ सबै चिजहरू होइन त्यो भएको कारणले गर्दा चाहिँ हामीले बढी चाहिँ हाई एसिडिटी भएको खानेकुराहरू प्रयोग गरिरहेका हुन्छौँ त्यो कारणले गर्दा पनि हामीलाई धेरै समस्या आउँछ त्यो समस्यालाई निराकरण गर्न पनि यसले मद्दत गर्छ र खानाको रूपमा पनि हामीले बेलुका खान सक्छौँ यसलाई दुई चम्ची लगाएर स्याउ गाजर काँक्रासँग मिसाएर ब्लेन्ड गर्नुहोस् जब तपाईँले ब्लेन्ड गर्नुहुन्छ ब्लेन्ड गरिसके पछाडि एक प्रकारको जुस जस्तो बन्छ कि भनेर त्यसलाई के भन्छ लस्सी लस्सी जस्तो बन्छ अनि लस्सी जस्तो पिउने यो हाई फाइबर भएकोले गर्दाखेरि चिउरा जस्तो फुलिन्छ अनि आन्दा पनि भरिन्छ त्यस पछाडि अब फ्रुट्सहरू खानुहोस् भोक चाहिँ कस्तो भन्दाखेरि भात खाए जस्तो टन्डै चाहिँ हुँदैन पहिला चाहिँ गाह्रो हुन्छ र पछि बारी पर्दै गएपछि सहज हुन्छ अनि तपाईँ बिहान पनि निन्द्रा छिटो तपाईँको हट्छ निन्द्रा अनि तपाईँ चङ्गा हुनुहुन्छ अनि तपाईँको वासरुम पनि सहज हुन्छ अनि तपाईँको वेट लसमा पनि यसले के गर्छ मद्दत गर्छ है यो भनेको चाहिँ बोसो घटाउन मद्दत गर्ने वान मिल थ्योरी हो बेलुका अथवा बिहान अथवा आफ्टरनुनमा तपाईँ जोसुकैले पनि खान सक्नुहुन्छ पानीमा मात्रै पनि कसै कसैलाई चाहिँ दुध दहीमा मन नपर्दो रहेछ उहाँहरूले चाहिँ यस्तो पानीमा घोलेर मजाले पिउन सक्नुहुन्छ र घोलिसके पछाडि यो फुलिन्छ कि फुलिने भएकोले गर्दा छिटो खानुपर्छ है यो हाई फाइबर र यसलाई चाहिँ प्याक बनाएर अन्नमा लगाउन पनि सकिन्छ मैले भने नि म सबै कुरोमा त्यो सेलेरी लगाएर काँक्रा यसरी सलाद बनाउनुहोस् कि कहिलेकाहीँ चाहिँ कस्तो खालको भने आलु सिन्नुहोस् स्विट कर्न ल्याउनुहोस् क्याप्सिकम लिएर आउनुहोस् काँक्रा के हुन्छ बजारमा आफैले सबै कुरो ल्याउने नि स्याउलाई मजासँगले चपिङ गर्ने एउटा ठुलो भाँडामा मल्नुहोस् अनि मरिसके पछाडि अलिकति मरिसो धुलो लगाउने नुन थोरै लगाउने अनि यहाँको भेनाइग्रेटी अलिकति लगाउने अनि यो माथिबाट यसरी लगाउने अनि त्यसपछि तपाईँलाई के मनपर्छ दही मनपर्छ कि लेमन होइन थोरै लगाएर भोलि अब एक प्रकार सलाद भयो नि त्यो सेलेरीहरू काटेर अनि त्यहाँदेखिको लगाएर खानुहोस् लगभग भात खानै पर्दैन कि अगाउनु अगाइन्छ त्यति भइसकेपछि अनि त्यो भएपछि इनर्जी पनि आउँछ आफूलाई पनि सहज भए जस्तो हुन्छ र त्यो पेटको जुन सहजता हुन्छ नि त्यो चाहिँ अन्नमा झल्किन्छ कि अटोमेटिकल्ली र त्यस्तो खालको खाना हो यो भनेको चाहिँ यस्तो खाना भनेको चाहिँ फाइबरयुक्त खाना धेरै छन् मार्केटमा कम्पनीहरू पनि धेरै छन् उत्पादन गर्ने तर डिएक्सएनको माइको भेटी भनेको चाहिँ वर्ल्डको नम्बर वान आइडियल हाई फाइबर जिरो कोलेस्ट्रोल जिरो सुगर भएको फुड हो यो तपाईँ हामीले एकदमै खानु आवश्यक छ र अरूलाई पनि भन्न हामी सक्छौँ वान मिल थ्योरी अन्तर्गतको के भन्यो त माइक्रो भेजी माइक्रो होइन माइक्रो भेजी है हजुर अर्को भनेको चाहिँ एसिड थ्योरी एसिड भनेको त्यस्तो चिज जुन चिजले चाहिँ जहाँ छोयो त्यहीँ नै के गर्छ बिगार्ने काम गर्छ सेलहरू ड्यामेज गर्ने काम गर्छ अहिलेको खराब वातावरणमा के भइराखेको छ
मन परेको केटी छ उसले मानेन भनेदेखि अब केटाहरूले के गर्छ अपराधी सोच्ने कतिपय मान्छेहरूले चाहिँ एसिड छरिदिन्छन् होइन अब गुरु पराइदिन्छन् त्यस्तो खालको एसिड नामै सुन्दाखेरि डर लाग्छ हामीलाई भने हामीले एसिड चाहिँ खाइरहेका हुन्छौँ कसरी भन्दाखेरि तरकारी पकाउँदा मजाले चपिङ गरेर धोयो अनि पर्पट भुट्यो अनि रातो हुने गरी खरायो तेलमा त्यसमा अनि नुन अनि खोर्सानी अनि अमिलो अनि त्यस पछाडि अरू के को मसलाको धुलो लगाइसकेपछि अब त्यो के भयो त्यहाँ पिरो न पिरो हुन्छ है अनि त एसिड हाई एसिड भएको छ त्यो पनि हामीले के त अब पचेको छ खानु परेको छ त्यस्तै हामीले खाने बानी परेको छ त्यो हाई एसिड भएको चिज खाएका छौँ चटपटे खान्छौँ पानीपुरी खान्छौँ अनि हामी के अब जे खाए पनि वाइवाईहरू खान्छौँ नुडल्सहरू खान्छौँ जे सुकै होस् त्यो सबै के हुन्छ भन्दाखेरि चाहिँ लगभग 95% चाहिँ हाम्रो खानाहरू भनेको एसिड नेचरको हुन्छ एसिडिक नेचरका र हाम्रो शरीर भनेको चाहिँ 80% अल्कालाइन फुड चाहिने र 20% एसिडिक फुड चाहिने शरीर हो त जस जस्ट अपोजिट भइरहेको छ र पनि हाम्रो शरीरले के त धानिराखेको अवस्था छ है र अब अहिलेको भनेको चाहिँ वातावरण पनि एकदमै प्रदूषित भइराखेको छ वातावरण प्रदूषणको साथसाथै हाम्रो एक्टिभिटिजहरू पनि प्रदूषित खालको भयो खालका भइरहेका छन् र हामीले खानेकुराहरू पनि त्यस्तै भइरहेको कारणले गर्दाखेरि हामी बिसन्चो हुने बिरामी हुने बिना कारण रोगहरू फैलिरहने अङ्गभङ्ग हुने क्रम चाहिँ के त बढ्दो छ त्यसलाई जोगाउनको लागि पनि शरीरमा जमेर बसेको विकारहरूलाई एसिडहरूलाई कुनै पनि अपरेसन नगरिकन नचिरिकन नकाटिकन नगोजिकन बाहिर सिस्टम वाइज एक्सक्रिएटरी सिस्टम भन्छ इङ्ग्लिसमा त्यसलाई है भनेको चाहिँ दिसा पिसाब खकार थुक सिगान बाहिर जाने क्रिया के यो क्रियाबाट चाहिँ अब हाम्रो विकारहरू बाहिर जान सक्ने खालको चिज भनेको चाहिँ डिएसएनमा छ त्यो भनेको चाहिँ के हो त साह्रो भन्नुहोस् न क्यानोटरमा मसरुम पाउडर है यसलाई भन्छ अब यो छ यो भनेको चाहिँ एसिड थ्योरी अन्तर्गत पर्छन् यो खाइसकेपछि अब यसमा के छ र यस्तो गर्छ भन्दाखेरि चाहिँ 400 बढी एक्टिभ कम्पोनेन्ट्सहरू हामीले पहिला योगी अनि तत्त्व भनेर विज्ञानमा पढेको थियो नि होइन क्लासमा एलिमेन्ट्स कम्पाउन्ड भनेर 400 बढी एक्टिभ कम्पोनेन्ट्सहरू छन् योगिकहरू छन् जुन योगिक भनेको चाहिँ हाम्रो शरीरलाई चाहिने हाम्रो शरीरका सिस्टमहरूलाई चाहिने हाम्रा शरीरका सेल्सहरूलाई टिस्युहरूलाई चाहिने चिजहरू चाहिँ यसमा छ र यो चिजले गर्दाखेरि चाहिँ भित्र गइसके पछाडि के गर्छ यसले ब्यालेन्स गर्छ सन्तुलन गर्ने काम गर्दछ बिग्रेको चिज भत्के चिजलाई बनाउने काम गर्दछ अपुग भएको चिजहरूलाई पुरा गरिदिन्छन् र बढी भएको चिजलाई बाहिर फालिदिन्छन् विकारलाई बाहिर फाल्ने काम गर्छन् त्यही भएको कारणले गर्दा कसैको पिसाब गनाउने कसैको दिशा कालो हुने कसैको पसिना धेरै गनाउने धेरै आउने कसैको आँखा रातो हुने कसैको काम कराउने कसैलाई धेरै टाउकोमा चाया पर्ने चिलाउने कसैलाई जिउमा डन्डीफोरहरू आउने गेडागुडी आउने हुन्छ त्यो चाहिँ विकार बाहिर निस्केको है यो खाइसके पछाडि र त्यो भनेको चाहिँ राम्रो काम गरेको हो कन्टिन्यू हामीले खानुपर्ने हुन्छ र यो एसिड थ्योरी अन्तर्गत पर्छ यो भनेको चाहिँ मास्टर प्रोडक्ट अफ द डिएसएन कम्पनी है र यो चिजलाई हामीले चाहिँ कफीको माध्यमबाट पनि लिइरहेका छौँ टुथपेस्टबाट पनि लिइरहेका छौँ साबुनबाट पनि स्याम्पूबाट पनि र अन्तरमा लगाउने क्रिमहरूबाट पनि हामीले चाहिँ यसलाई लिइरहेका छौँ डिएसएन कम्पनीबाट है र यो प्रोडक्टलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्नु पर्यो लगाउन सक्नु पर्यो र हाम्रो जिन्दगीलाई सुधार्नको लागि यसको सँगसँगै पैसा पनि आउँछ त्यो पनि गर्नु पर्यो र मान्छे हामी कहिल्यै पनि नराम्रो हुन गरिब हुन छुच्चो हुन झगडा गर्न चाहँदैनौ प्रतिष्ठित हुन असल बन्न शिक्षित बन्न हाम्रो चाहना हुन्छ होइन समाजमा राम्रो होस् दुईजना मान्छेले हामीलाई चिनोस् भन्ने हाम्रो सबै मान्छेको चाहना हुन्छ तर सबै चाहनाहरू कहाँ पुरा हुन्छन् र ती चाहनाहरू पुरा हुने भएदेखि हामी आफ्नो घर छोडेर आफ्नो परिवार छोडेर साथीभाइ छोडेर जन्मेको ठाउँ छोडेर किन हामी यहाँ आउँथ्यौँ होला र होइन हामीलाई पनि त माया लाग्छ हाम्रो परिवारको लाग्दैन हाम्रो छोरीको माया लाग्छ नि हामीलाई पनि हाम्रो आमा बाउको माया लाग्छ हामीलाई सबैको माया लाग्दा लाग्दै पनि हामी के गर्छौँ अब बाइबाई भनेर आउनुपर्छ यो भनेको चाहिँ चाहनाहरूलाई यसरी पुरा गर्नको लागि नै हामी यहाँ आएका छौँ र त्यो चाहनाहरू पुरा गर्ने क्रममा स्वास्थ्य रहन पनि हाम्रो एउटा के हो त चाहना हो जरुरत हो आवश्यकता हो इट्स मस्ट है अब त्यो भएको कारणले गर्दा स्वास्थ्य रहनलाई पनि हामीले चाहिँ
यो प्रयोग गर्नुपर्ने हुन्छ यो त पर सबै जनाले खानु भएको छ नि खाना त कि अरूलाई मात्रै बताउने हो यो सबै जनाले हामीले खानु पर्छ तपाईहरुले तपाई हामीले तपाईँ हामीले त्यस्तो धेरै ठुलो समस्या छैन होला मतलब क्यान्सरको थर्ड स्टेज छैन होला अल्सरको थर्ड स्टेज छैन होला अब पाइल्स भएर ब्लिडिङहरू भएर एकदम गाह्रो भएको अवस्थाहरू नहुन सक्छ तर त्यो क्रममा चाहिँ छ कि हाम्रो अङ्गहरू अब जस्तै गरेर हार्ट अट्याक हुने अहिले नै हुने होइन त्यो हार्ट अट्याक भनेको चाहिँ त्यहाँ भएको सिरा धमिना केसिका भन्ने पढेको थियो नि हामीले होइन त्यो बिचमा चाहिँ बोसो जमिन्छ के ब्याड कोलेस्ट्रोल एलडिएल भन्छ त्यसलाई त्यो ब्याड कोलेस्ट्रोल जति बढ्दै गयो त्यति मात्रामा रगतको फ्लो हुन पाउँदैन रगतको फ्लो सहज रूपमा हुन पाएन भने हाम्रो रक्त सञ्चार असहज भयो भने के हुन्छ अब हामी तत्काले हुँदैन मतलब हाम्रो अङ्गहरूमा जहाँ रक्त सञ्चार राम्रो हुँदैन त्यहाँनिर चाहिँ मासुहरू मरेको जस्तो फुस्रो भएको जस्तो फिल गर्नु भएको छ झमझमाएको जस्तो जस्तै गरेर बस्दाखेरि कस्तो खुट्टा निदायो भनेर किन त हात निदायो भनेको किन त रक्त सञ्चार नभएर हो त्यस्तो हुन्छ कि र त्यही भएको हो कि हार्ट अट्याक भनेर चाहिँ सहज रूपमा बुझ्दाखेरि चाहिँ ब्लकेज भएको रक्त सञ्चार राम्रो जानु नपाएको अक्सिजनसँग मिसिएको र जानु नपाएर चाहिँ के हुन्छ त हामी अब मुटुले काम नगरेको जस्तो फिल भएको है त्यसलाई पनि राम्रो गराउनको लागि पनि यसले काम गर्दछ र एउटै मात्रै रोगलाई होइन एउटै मात्रै समस्यालाई होइन र यो चाहिँ छोरा मान्छेलाई मात्रै होइन छोरी मान्छेलाई मात्रै होइन सबैजनालाई केटा केटी बुढाबुढी बच्चा सबैजना प्रेग्नेन्ट वुमेन्सहरू सबैले खान मिल्छ यो यसको कुनै साइड इफेक्ट छैन यो टप अल्कालाइन फुड हो यो संसारको अल्कालाइन छारिएर अम्लिए भनेर पढेको थियो नि हो त्यसमा चाहिँ यो चाहिँ के त अल्कालाइन अन्तर्गत पर्ने चिज हो यो है यो र यसले कुनै हानि नोक्सानी गर्दैन हामीलाई तपाईँ हामी सबैले खान मिल्छ यसलाई अन्डरमा प्याक गरेर लगाउँदा पनि मिल्छ यसलाई घाउ भएको ठाउँमा सफा गरेर लगाउँदा पनि मिल्छ अब राम्रो हो लगाउने भनेर फेरि इन्फेक्सन बनाएर फोहोर हात यता चाट्दै यता त लगायो भने चाहिँ हुँदैन इन्फेक्सन हुन्छ है सफा चाहिँ सफा नै गर्नुपर्छ किनकि सफा सफा नै हुन्छ सफा गर्नुपर्छ लगाउनुपर्छ राम्रो गर्छ यो चिजले अब खाँदाखेरि झनै राम्रो गर्छ तपाईँ यसको स्वाद भने तितो हुन्छ पानीमा घोलेर पनि खान सक्छौँ योसँग पनि एकदमै यस बेस्ट कम्बिनेसन हुन्छ योसँग है मिसाएर मजाले हल्लाएर खाने यसको एउटा स्पुन छ त्यो स्पुनले के गर्ने त मेजरमेन्ट गर्ने नापेर हामीले दिनको एक चम्ची खान सक्छौँ अनि त्यस पछाडि एन्टी एजिङ भन्ने प्रोपर्टी पनि छ भनेको चाहिँ उमेर धेरै खाएर पनि हामी के हुन्छ हाम्रो छाला चाहिँ राम्रो देखिने सुन्दर देखिने यो युवक देखिरहने बनाउँछ यसले अर्को भनेको चाहिँ हाम्रो अर्ग्यान्सहरूको कार्यदक्षतामा वृद्धि र विकास गर्ने काम गर्दछ अर्को भनेको शरीरमा जमेर बसेको टक्सिनहरूलाई बाहिर निकाल्ने काम गर्दछ त्यो भएकोले गर्दाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र यो चाहिँ एसिड थ्योरी हो शरीरमा जमेर बसेको टक्सिनहरूलाई विकारहरूलाई बाहिर फाल्ने काम गर्ने भएकोले गर्दाखेरि यो एसिड थ्योरी अन्तर्गत पर्दछ अर्को लाउनुहोस् त भाइ अब के आयो ग्रिन थ्योरी ग्रिन थ्योरी भनेको चाहिँ स्पाइरुला उहाँले अघि भन्नुभएको थियो नि माछा माछा गराउँछ भनेर यो एक प्रकारको लेव हो यो ओल्डेस्ट प्लान्ट अफ द वर्ल्ड है पृथ्वीको जन्म भएको बेलैदेखि त्यो थियो भनेर चाहिँ विश्वास गरिन्छ यसमा जिएलए गाम्मा लिनोलेनिक एसिड छ त्यो भनेको चाहिँ यो संसारको कुनै पनि चिजमा छैन मात्र थियो त आमाको विगोदी दुधमा थियो है त्योभन्दा अरू केहीमा पनि छैन र अर्को थोरै के विश्वास गरिन्छ भने गाईको कलेजोमा पनि थोरै अलिकति हुन्छ भनेर चाहिँ विश्वास गर्छन् है र अरू कुनै पनि चिजमा छैन मात्र यसमा छ र त्यो जिएलए तत्त्वको महत्त्व किन त्यति धेरै पर्यो भन्दाखेरि चाहिँ अघि मैले भने नि धमेनी केसिका सिराहरूमा जमेर बसेको कोलेस्ट्रोललाई यसले के गर्छ अब हटाउने बगाल्ने सफा गर्ने काम गर्छ त्यो भएर यो महत्त्वपूर्ण यसले 200 बढी एक्टिभ भिटामिन्स इलिमेन्ट्स मिनरल्स वाटर्स प्रोटिन जिङ्क फस्फोरस कन्टेन गर्छ है र त्यो भनेको चाहिँ हाम्रो शरीरलाई चाहिने आवश्यक पर्ने चिजहरू अपुग भएको भिटामिन्सहरूलाई पुरा गर्ने काम गर्दछ यसले त्यो भएर यो महत्त्वपूर्ण हो यसले आइरन र क्लोरोफिल चाहिँ हाई मात्रामा कन्टेन गरेको कारणले गर्दाखेरि रगत बन्नको लागि चाहिने र मटेरियल्स भनेको आइरन हो होइन त्यो आइरन अनि क्लोरोफिल यहाँबाट परिपूर्ति भएपछि हाम्रो रगतहरू बन्छ सहज हुन्छ स्वस्थ हुन्छ यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है र यो भिटामिन चाहिँ गनायो
मिठो चीज भनेको त चिनी मात्रै हुन्छ नि, चिनी गुलियो हुन्छ नि, चिनी धेरै खायो भने के हुन्छ अब समस्या समस्या आउँछ। चिनी टु मच सुगर डिटर पनि भनेर जानेको छ, धेरै खायो भने दुध त तितो हुन्छ होइन। भने पछाडि अब यसको राम्रो र मिठो चिज भनेको चिनी हो, चिनी मात्रै खाएर स्वास्थ्य भइदिएन, स्वास्थ्य रहनलाई हामीले राम्रो चिज पनि खानु पर्यो, असल चिज पनि खानु पर्यो, हो कि नभन्नुहोस् त है। त्यो भएको कारणले गर्दा चाहिँ यो भनेको चाहिँ मल्टिभिटामिन्स हो, रगत बन्न मद्दत गर्छ। रगतमा आरबिसी, डब्लुबिसी, प्लेटलेट्स भन्ने हुन्छन्। आरबिसी भनेको रेड ब्लड सेल हेमोग्लोबिन, छोरा मान्छेमा 17, छोरी मान्छेमा 13 हुनुपर्छ है। डब्लुबिसी भनेको व्हाइट ब्लड सेल्स इम्युनिटी पावर, कि जसले गर्दा ब्याक्टेरिया भाइरस शरीरमा आयो भने खेरी खेरी मारेर ब्याक्टेरिया भाइरस खाइदिन्छ अनि हामीलाई स्वस्थ राख्ने काम गर्दछ है, रोग प्रतिरोधक क्षमता। प्लेटलेट्स भनेको ब्लडमा हुने एउटा बडी, त्यो बडी पनि हुनुपर्छ, सम्पूर्ण कुरालाई ब्यालेन्स गर्ने काम पनि यसले गर्दछ। त्यो भएर यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र खाना पनि यसले पचाउन मद्दत गर्छ, प्रोटिन बेस पनि हो त्यो। र हामीले चाहिँ एभ्री डे ग्रिन भेजिटेबल्स अथवा दिनमा चाहिँ 60 कलरको खानेकुराहरू खानुपर्छ अरे नर्मल्ली। हामीले एभ्री डे हामी 60 कलर दिनमा के चाहिँ खान्छौँ भन्नु त, 500 कलर चाहिँ खान्छौँ होला। कहिले काहीँ हुन्छ नि ओहो यता 84 व्यञ्जन बनेछ भन्छ नि 500 चिज बनायो भने, त्यो पनि पापड बनेको हुन्छ, अरू के त ढुङ्गी सुङ्गी के के फिङ्गर चिप्सहरू बनेको हुन्छ होइन, चिप्सहरू बनेको हुन्छ कहाँ, अब फ्रेस फ्रेस चिज बनेको हुन्छ र त्यहाँ सलादको पनि त प्रकार हुन्छ नि, सागको पनि त प्रकार हुन्छ नि, जर्जिर हुन्छ एउटा, लेटिस हुन्छ अर्को, सेलेरी हुन्छ अर्को, त्यो चिजहरू फाल्टे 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 काटेर राखेको हुन्छ थोरै दाम। एसिडिक चिजहरूको धेरै बजार चाहिँ 84 पनि भएर खान्छ खान्छ, त्यसमा अलिकति असर गर्छ, त्यो हामीलाई थाहै हुँदैन। अहिले खायो मजा लियो, भरे जब त्यो छोड्दै जान्छ अनि के हुन्छ अब लाग्ने ह्याङ हुने जान्छ कि। र कसै कसैलाई त्यो भार कसै कसैले कमजोर मनस्थिति बनाएर चाहिँ सुइसाइड गर्ने अवस्था, एकरो भएर मेन्टल प्रब्लम हुने अवस्था पनि चाहिँ भइरहेको हामीले धेरै उदाहरणहरू पाउन सक्छौँ यो संसारमा, यो रियालिटी हो है। र त्यो कुरालाई पुरा गर्न पनि यसले मद्दत गर्ने भएकोले गर्दा र 60 प्रकारको खानेकुरो खान नसक्दाखेरि हामीले दिनमा यो 4 मात्र क्यान्टिन खायो भनेदेखि एक दिनमा 1 केजी ग्रिन लिभ्स फ्रुट्स भेजिटेबल्स खाए बराबरको चाहिँ भिटामिन्स मिनरल्स यसबाट पाइन्छ भने यो खानुपर्ने चिज रहेछ भनेर तपाईँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो, अरूलाई पनि भन्न सक्नु पर्यो र भन्ने खालको क्षमताको के गर्नु पर्यो, विकास गर्नु पर्यो तपाईँ हामी सबैजनाले। र यो भनेको चाहिँ वान वर्ल्ड वान मार्केट वान ड्रागन कम्पनी वान हाउस वान डायमन्ड है, त्यो भएर चाहिँ तपाईँ हामी सबै एउटै परिवार भएको कारणले गर्दा ग्लोबली रूपमा चाहिँ हामीले चाहिँ सही कुरा एक्ज्याक्ट कुरा जानेर भन्न सक्यो भने मान्छेहरू के हुन्छ नि त अगाडि आउन सक्दैन। र राम्रो कुरामा मान्छे अगाडि आयो भने समाज राम्रो हुन्छ, घर परिवार राम्रो हुन्छ, देश राम्रो बन्छ, संसार राम्रो बन्छ। संसार राम्रो भयो भने के हुन्छ अब सुरक्षित संसारमा हामी बाँच्न पाउँछौँ, स्वच्छ संसारमा हामी बाँच्न पाउँछौँ है। र यो भनेको चाहिँ भिटामिन्स हो। अब अर्को के आउँछ, लु यहाँ क्लिक गर्नुहोस् त, अर्को भनेको चाहिँ इन्जाइम थियो है।